अक्सिजन सहित को अत्याधुनिक दुईवटा आइसोलेसन सेंटर संचालन गरेको छ। महानगरपालिकाको वडा नंबर 26 सुनाकोठी स्थित नेपाल युथ फाउंडेशन को पोषण पुनर्स्थापन गृह में निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ एसडीयु हाई डिपेन्डेन्सी युनिट सहितको 50 सयको आइसोलेसन सेन्टरबाट संक्रमितहरूले सेवा प्राप्त गरिरहनु भएको छ। त्यसै गरी वडा नम्बर 4 स्थित बागडोलमा रहेको ज्यापु समाजको वृद्धाश्रम आनन्द निकेतन भवनमा सञ्चालन गरिएको 110 सयको आइसोलेसन सेन्टरमा पनि एसडियु लगायत अन्य स्वास्थ्य सुविधा थप गर्ने महानगरले तयारी गरेको छ। यी आइसोलेसन सेन्टरहरूमा मनोसामाजिक परामर्शको समेत व्यवस्था छ। पोषण बिटको सल्लाह अनुसार आइसोलेसन सेन्टरमा पौष्टिक र सन्तुलित खाजा र खानाको पनि निःशुल्क व्यवस्थापन गरिएको छ। स्थानीय सरकार नागरिकको नजिकको सरकार हो। नागरिकको जीवनमा आइपर्ने प्रत्येक सुख दुःखका साक्षी हामी छौँ। तसर्थ कोभिड दोस्रो भेरिएन्ट सुरु भएपछि कोभिड संक्रमित भई उपचारको क्रममा निधन भएमा व्यक्तिका परिवारलाई महानगरले प्रति मृतक 1,00,000 रुपियाँ सहयोग स्वरूप प्रदान गर्ने निर्णय गरेको छ। त्यसै गरी आइसियु तथा भेन्टिलेटरमा रही उपचार गरेर निको हुनुभएकालाई जनही 50,000 र अस्पताल भर्ना भएर कोभिड जितेकाहरू प्रत्येकलाई 25,000 प्रदान गरिनेछ। नगर प्रमुखको संयोजकत्वमा गठित महानगर स्तरीय विपद व्यवस्थापन समितिको मिति 2078 जेठ 20 गतेको बैठकले कोभिडका कारण ज्यान गुमाएका परिवार र कोभिड प्रभावितहरूका लागि आर्थिक सहयोग गर्ने निर्णय गरेको हो। यो सहयोग महानगरपालिकामा स्थायी बसोबास गरेका नागरिकका लागि प्रदान गरिने बैठकले निर्णय गरेको छ। यसका लागि सिफारिस पत्र लगायतका आवश्यक कागजपत्र आवश्यक पर्नेछ। यसै गरी प्रत्येक वडामा PCR र एन्टिजेन परीक्षणको समेत व्यवस्थापन गरेका छौँ। तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी।